समग्र दृष्टिबाट अब यो हरित विकासको कुरा जब आउँछ, ग्रिन इकोनोमीको कुरा, हरित अर्थतन्त्रको कुरा जब आउँछ, स्वाभाविक ढङ्गले अब त्यसमा यो हरित पार्ट चाहिँ को महत्त्व, यसको वेटेज अब अझ बढी बढ्दै गइराखेको कुरा यो विश्वव्यापी सन्दर्भमा देखिन्छ भने, अब यो एउटा पक्ष भयो। दोस्रो, हाम्रो सन्दर्भबाट हेरौँ। हाम्रो सन्दर्भबाट हेर्दा मलाई के लाग्छ भने, एउटा ग्रिन इकोनोमीको सन्दर्भ, ग्रिन अब यहाँ चाहिँ अब हाइड्रोजनको कुरा छ, म पहिले अब ग्रिन इकोनोमीकै बारेमा मात्र अलिकति कुरा गर्दा, नेपालको कन्टेक्स्टमा हामीले दुईवटा सन्दर्भहरू विशेष विचारणीय छन्। एउटा जलवायु परिवर्तनको हिसाबले हाम्रो नेग्लिजिबल कन्ट्रिब्युसन यो जलवायु परिवर्तनमा हुँदा हुँदै पनि यसको इम्प्याक्ट एकदम अत्यधिक परिराखे, नेगेटिभ इम्प्याक्टको कुरा गर्दैछु। नेगेटिभ इम्प्याक्ट असाध्यै धेरै परेका मुलुकहरूको अघिल्लो सूचीमा नेपालको नाम आउँछ। यसले गर्दाखेरि पनि यो ग्रिन ग्रोथको प्रसङ्ग, ग्रिन इकोनोमीको प्रसङ्ग, क्लाइमेट चेन्जको यो प्रसङ्ग हाम्रो निम्ति अलिक विशेष सरोकारको विषय बन्दै पनि आइराखेको छ, र यस दृष्टिले पनि हामीले यो क्षेत्रमा अलिक बढी चर्चा गर्नुपर्ने, यो क्षेत्रमा बढी सरोकार राख्नुपर्ने आवश्यकता यहाँनिर छ। एउटा सन्दर्भ यो देखिन्छ भने, दोस्रो सन्दर्भ अब मुलुकको विकास, आर्थिक विकासकै निम्ति हामीले कस्तो नीति अवलम्बन गर्छौँ भन्ने कुराले पनि विशेष अर्थ राख्छ। त आजका दिन हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिरहेका छौँ, हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिरहेका छौँ, हामीसँग भएका नेचुरल रिसोर्सहरूको जे छ त्यसको अप्टिमम युटिलाइजेसन हुन पाइराखेको छैन। अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ, र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि, यो अलिकति नेसन सेन्ट्रिक भएर यो पार्टबाट हेर्दाखेरि पनि अब ग्रिन ग्रोथको बारेमा चर्चा गर्नु हाम्रो निम्ति सान्दर्भिक पनि छ, आवश्यक पनि छ, र यो अनिवार्य पनि छ भन्ने मलाई लाग्दछ। अब हामी ग्रिन इकोनोमीको बारेमा, ग्रिन ग्रोथको बारेमा अब चर्चा गर्न अझ ढिला भइसकेको छ। अब हामीले यसमा अझ फोकस्ड भएर अलि इन्टेन्सिभ ढङ्गले छलफल बहस गर्दै अगाडि बढ्नुपर्ने, त्यो छलफल र बहसलाई हाम्रो नीति कार्यक्रमहरूमा रिफ्लेक्ट गर्दै